रेसुङ्गा अलिअलि हो माथितिर त होला नि त जङ्गलको बिचमा हिउँ छ यतातिर बरु मान्छेले देख्न पग्लियो होला रेसुङ्गा जाँदैछौँ रामको 1208 यो खुड्किला माथि हिँड जान त समय लाग्यो कति मिनट लाग्छ त यहाँबाट 20 मिनट ए 1000 सिँढी हो 100 भनेपछि ठिकै हो 100 सिँढीमा 1 मिनट आइयो भनेपछि पुगिन्छ होला 1000 सिँढीमा त बस्ने ठाउँ पनि छ हेर्नु होला यसलाई एडिट गरेर हाल्छु कि म अगाडि घाँस काट्न हुनै सक्छ तलदेखि आएको छ हेर्नु होला लेक लाग्छ माथि बजारै बसी ए लेक ए चिसो हावा रहेछ नि त जति माथि गयो त्यति लेक लाग्दै स्यास्या हुन्छ होइन बाटो यस्तो छ यहाँ सर हुन्छ भिडियो हो क्या भिडियो हामी रेसुङ्गा आयो है रेसुङ्गा छ मेरो चाहिँ यो यात्रा दोहोरोचोटि हो आज शनिबार पनि भयो बिदाको छाँड घुमेर आउनुभयो बाटो चाहिँ एकदमै राम्रो छ मेरै पैसा नआउने युट्युब हो कि रमाइलोको लागि पछिको लागि हुन्छ नि त त्यसको लागि मात्रै त्यो भिडियोहरू चाहिँ हराउने हो होइन राखेको युट्युबमा हाल्दैछु तपाईँको सदाभरि देख्न पाइयो कि अनि मैले सुधी सरको बिदाईको नि हालेको छु हेर्नु होला बाटो एकदमै राम्रो छ रेसुङ्गा म पहिलोचोटि यात्रा गरेको छु मलाई पनि थाहा छैन तपाईँहरू जस्तै हेरिरहने मान्छे हो म पनि हिँड्दैछौँ घुम्दैछौँ यात्री त बाटो एकदमै राम्रो छ रेसुङ्गा हिउँ परेको छ माथि अब आज चाहिँ शनिबार परेको हिउँ देख्न पाइन्छ पाइन्न थाहा छैन हिउँ छ है ल उहाँहरू दिदीहरू आउनुभएको रहेछ है ल दिदीहरूले हिउँ छ न तपाईँहरूलाई केही प्रतीक्षा राखेर हिउँ देखाउनेछौँ त्यसको लागि प्रतीक्षा गर्नु होला अब तपाईँहरूलाई एकदम बाटो एकदमै राम्रो छ लेक रहेछ हिमालका दृश्यहरू देखाएर बाटोको दृश्य देखाएर तपाईँहरूलाई मनोरञ्जन दिनेछु रेसुङ्गा गुल्मी जिल्ला कोक गौडाकोट भन्ने ठाउँबाट केही समय लाग्छ रेसुङ्गा हाम्रो एकजना दाइ आउँदै हुनुहुन्छ आउनु फर्किनु भयो एकदमै हिँड्दैछौँ रमाइलो छ बाटो एकदमै सर्फीको नि व्यवस्था रहेछ त यहाँ त फर्किसक्नु भयो ए कति छिटो फर्किनु हो हिउँ माथि टन्नै छ मन्दिरको छेउमा अवस्था है कति यति होला अझै अलिकति कम छ अलिकति कम छ
ल ठिक छ ल तपाईँहरूलाई केही समयपछि हिउँ पनि देखाउनेछौँ विचार गरेर हेर्नु होला ठ्याक्क रमाइलो छ हिउँ चाहिँ देख्न पाइने भयो कि यही खुसी लाग्यो नि लहर देखाउनु पर्छ अब सुरुमा हेर्दा त आफै दङ्ग परियो नि हुने छैन कि जस्तो तपाईँको रेसुङ्गा आज सबैजना हेर्न पनि आउनुभएको छ माथि माथि हिँड्दै हुनुहुन्छ हामी मात्रै अहिले एकदम यहाँ सर र म हाम्रो सर हुनुहुन्छ र बिस्तारै तपाईँहरूलाई गर्दैछु हाम्रो अगाडि पनि हिँड्दै हुनुहुन्छ तपाईँहरू पनि यो रेसुङ्गामा घुम्न आउन सक्नुहुन्छ हामी कति तलबाट आइयो भन्ने कुरो तपाईँहरूलाई देखाउँदैछु अझै तल छ धेरै तलबाट यात्रा गरेका छौँ खै हिउँ होइन नि सर यो हो त बरफ जस्तो हिउँ रहेछ है हेर्नुहोस् हिउँ त्यही हो हिउँ तपाईँको होइन अहिले चाहिँ यहाँ अलिकति चाहिँ सानो सानो छन् धेरै चाहिँ भइसकेको ठिक छ हाम्रो सरले हिउँ हेर्दै हुनुहुन्छ हिमाल हिउँ अलिकति पग्लेर एकदम लास्ट कन्डिसनमा आइसै हुने रहेछ त नि हिउँ भनेको आइस बराबरकै हुने रहेछ ल तपाईँहरूलाई देखाउँदैछौँ है ए खल्ला हातबाट मेरो सरले टिप्दै हुनुहुन्छ अहिले तपाईँहरूले यो त सामान्य देखाउँदैछौँ जङ्गलतिर हिउँ परेको मजासँग टनाटन रहेछ सरले टिप्दै हुनुहुन्छ होइन एकदम रमाइलो छ देख्नै पाइएन नि त ल ठिक छ ल जाउँ सर ल तपाईँहरूलाई अझ यो सामान्य देखाएर तपाईँहरूलाई अझ राम्रो देखाउने छु ढुक्क हुनुहोस् है बिस्तारै उकालो लाग्दैछौँ हामी अझै माथि पुग्नु छ अझै तपाईँको चाहिँ कति फुर्किलामा आइयो भन्ने कुरो अहिले तपाईँहरूलाई म भन्नेछु र हेर्नुहोस् अब ढुकी भन्ने हो कि जस्तो चाहिँ भएछ अब यतातिर हिउँ चाहिँ छपक्क थियो तपाईँको चाहिँ हिउँ पर्दाखेरि अहिले हामी चाहिँ अब आफ्नै कारणवश अगाडि हिउँ देखाउन तपाईँहरूलाई आउनु पाइएन होइन थोरै हिउँ भने पनि देखाइरहेको छौँ अब 400 सिँढी आइयो ल 400 सिँढी आइयो अझै तपाईँको कति बाँकी 600 सिँढी बाँकी छ अझै 600 सिँढी बाँकी छ हिउँ तपाईँको यता पनि देखाउँछौँ होइन ल हेर्नलाई हिउँ यहाँ पनि छ होइन यस केही पग्लिसकेको र केही टुक्रा मागिरहेको छ माथि चाहिँ टनाटन छ तपाईँहरूलाई देखाउनेछौँ त्यहाँनिर छ सर हिउँ हेर्न सक्नुहुन्छ हिउँ होइन पग्ली छैन अझै तर एकदमै राम्रो रहेछ क्या रेसुङ्गाको बाटो होइन त्यो सिँढी स्टेपली बनाएर रहेछ होइन माथि धेरै राम्रो छ अझ ठिक छ घुमै हेर्छन् एकदमै रमाइलो छ यात्रा हेर्नु होला तपाईँको चाहिँ पिकनिक स्पट पनि छ कहिलेकै घुम्न आउनुभयो भने गुल्मीको रेसुङ्गा डाँडामा आउन सक्नुहुन्छ एकदमै रमाइलो यात्रा गरेर चाहिँ एकदमै रमाइलो र सर स्याहाँ भइसक्नु भएको छ होइन बाटो धेरै तलबाट हामी डाँडाउँछ हिउँ यहाँ पनि देख्न सक्नुहुन्छ हेर्नु होला केही टुक्रा हिउँ छ होइन र उहाँहरू चाहिँ हिउँ हेरेर फर्किसक्नु भएको छ हेर्न सक्नुहुन्छ ठिक छ टन्नै छ 1 फुट जति होला 1 फुट छ ल ठिक छ 1 फुट भयो त पुग्यो दाइहरू घुमेर आइसक्नु होइन ठिक छ बाटो देखाएको छौँ तपाईँहरूलाई देखाउँदै बाटो घुमेर आउनुभयो दाइ
माथि टन्नै छ है ल तपाईँहरू एकछिन हेर्नु होला हेरेर हिउँ रेसुङ्गा डाँडाको गुल्मी जिल्ला एकदमै रहेछ पर्यटकीय स्थल जे होस् मौकाले म पनि चानसले यहाँ आउन पाएको छु सायद एकदम स्याहाँ गरे पनि हिँडिरहेको छ जङ्गलको एकदमै जङ्गल छ होइन तै पनि तपाईँको चाहिँ एकदम डाँडो छ हाम्रो सरसँग म आएको छु होइन तपाईँहरूलाई माथि गएपछि चाहिँ एकदमै खुला तरिकाले रमाइलो तरिकाले सर हिँड्दै हुनुहुन्छ सबै फर्किसक्नुभएको छ आइस हेर्दै हामी तपाईँहरूलाई देखाउनेछौँ टोटल्ली बाटो रमाइलो छ एकदम मनोरञ्जन तरिकाको हेर्न सक्नुहुन्छ 11 मिनट भइसकेछ 11 मिनट हजुर हामी स्लो बिस्तारै आइयो नि त थकेला र हो र ए ठिक छ अब हामी हेर्नुहोस् है हिउँ देखिँदै छ एकदम हेरिरहनु होला तपाईँहरूलाई अब हामी हिउँ देखाउँदैछौँ ठक्क चाहिँ हिउँ सेतो हिउँ आहा यो हो नि त पहाड ल हेर्नुहोस् तपाईँहरूलाई देखाउनको लागि आकर्षक अब देखिन्छ तपाईँहरूले बल्ल यस बेला चाहिँ खालि ऊ देखा हिउँ चाहिँ परेन फुर्ती आनु अनि भएको होला अब तपाईँलाई म यताबाट देखाउने छु यहीँबाट सुरु भइसक्यो हिउँ तपाईँहरूलाई होइन योभन्दा कडक राम्रो हिउँ हाम्रो सर पनि हुनुहुन्छ हिउँ छ एकदमै दायर हिउँ एकदमै अब तपाईँहरूलाई टुक्रा टुक्री दायर हिउँ टक्क हिउँ देखिएको छ ए घुम्न आउने टन्नै हुनुहुन्छ अब हामी पनि त्यसमध्येका एक छौँ अनि हिउँ लुटी छ हातमा लिनुहोस् सर जानुभएको छ हिउँ खेल्नलाई हातले समाउनु हातले उडाउनु उडाउनु हेट सरले हिउँ खेल्नु भएको छ रमाइलो मानेर ल अझै ठिक छ तर एकदम जमेको रहेछ होइन रेसुङ्गा डाँडोमा हिउँ परेको छ तपाईँको आइब्रेल वर्षाको कारणले गर्दा हिउँ परेको रहेछ होइन सर खेलिरहनु भएको छ एकदम रोमान्टिक मानेर चाहिँ होइन हिउँमा ल हेर्नु होला ओहो चुम्मी खेल्दै हुनुहुन्छ उहाँले हिउँको रमाइलो छ हेर्न आउनु होला तपाईँहरूलाई पनि आजै आउनु भयो भने चाहिँ रमाइलो हुन्छ होइन आज शनिबारको दिन तपाईँको चाहिँ फेरि हिउँ परेछ भने तपाईँहरूले चाहिँ सम्झिनुहोस् ओहो बाटैमा हेर्नुहोस् तपाईँहरूलाई अब के भनौँ क्या मैले भन्न पर्ने अब शब्दै छैन मेरो के अरे हिउँ पर्दा खेल्न आउन पाइएन आफ्नो यहाँ विशेष कामले गर्दाखेरि तपाईँहरूलाई अहिले यहाँ हाम्रो सरले अहिले खेलिरहनु छ रोमान्टिक तरिकाले अहिले त राखिदिनु पर्ला सर सबै आउनुहुन्छ होला होइन नपगालिदिउँ होला बिचरा सबैजना खेल्न आउँदै हुनुहुन्छ ल हेर्नुहोस् खुड्किलै पछि हिउँ छ तपाईँको हिउँ छ रेसुङ्गामा हिउँ परेको तपाईँको चाहिँ अब पछि हिउँ देख्न पाइँदैन रमाइलो हुँदो रहेछ हेर्नुहोस् खेलिरहनु भएको छ होइन एकदमै रमाइलो तरिकाबाट रमाएरै खेल्नु भएको छ ठिक छ अझ माथि गएर तपाईँहरूसँग अझ बहुत तरिकाले धन्नमै चिफ्रिन होइन खेलाउँला माथि गएर ल हेर्नुहोस् हिउँ खेल्न थाल्नु भएको छ उहाँ ल बिस्तारै जाउँ पुरा हिउँ छ हेर्नुहोस् एकदम हिँड्ने खुड्किलामा हिउँले चिप्लाइरहेछ मलाई एकदम चिप्लो चिप्लो छ हिउँ मस्त रहेछ मस्त परेको रहेछ त्यो दिन मामी सायद
अस्ति आएको भए सायद हिँड्न नसकिने अवस्था रहेछ होइन, हिउँले हिँड्न दिनु रहेनछ कि। हुन त आज यस्तो रमाइलो कि खतरा रमाइलो हुँदो रहेछ नि त। ठिक छ यतिकै भन्नु फेरि युट्युबमा हाल्नु। ल तपाईँहरूले हेर्नु चिसो छ त। सही छ यार हुँदो सिजालेर गर्नुपर्छ क्या त मस्त छ रहेन ल हेर्नु ल एकदम साह्रो छ नि आइस पुरा आइस हो है सबै देखाउँदैछु। बोल्ने म यो होइन हेर्नु ल पुरा यार यस्तो ल ल ए ठिक छ त्यहाँदेखि हिउँ आहा एकदमै रोमान्टिक छ भन्दा मुहा पक्कै लाग्यो मलाई। प्रगति आएछ कि हो कि जे सम्झना हुन्छ। डाँडै भरि छ पोखरी र हेर्नु होला तपाईँहरूलाई त्यसो हामी हेर्दैछौँ अझै छ डाँडो। हिउँ त यस्तो चिसोले यस्तो हानेको छ कि होइन तपाईँहरूलाई के देखाउँ। ठिक छ हेर्नुहोस् यात्रा गर्दैछौँ सरसँग छेडी। अहिले आएर फेरि खिचाउनु सर नपग्लेला सायद दाइले भिडियो गर्दैछौँ अनि अहिले पगाल्नु गरौँ ल। ल हेर्नुहोस् एकदम हिउँ छ। हाम्रो सरले फोटो खिच्दै हुनुहुन्छ होइन हिउँको एकदमै। ल तपाईँहरूलाई आज माथि गएर चाहिँ हिमाल दृश्य देखाउँछु। यो त ट्रेलर छ भने फिल्म कस्तो होला विचार गर्नुहोस् त। खत्रै छ है सिँढी कालो ओह्राली। हामी धेरै माथि हाइटमा आइसकेका छ होइन हाइस छ हाम्रो सर र म होइन ल छोडिदिउँ सर अर्को आएर अरू हेर्न पर्ने स्थिति आउँछ होइन। एकदमै साह्रो रहेछ कि कन्डिसन। अब त सकियो ओहो पुरै उकिन्छ कि सट्टै लिनु न सट्टा एकदमै मिलाएर फोटो है ल सट्टा हेट ल हेर्नु होला तपाईँहरूको आइस कस्तो मजाले जमाएको छ यहाँ देख्न सक्नुहुन्छ होइन एकदमै। ल ठिक छ राखिदिनुहोस् ल ठिक छ मैले त्यहीँ राखिदिनु भयो होइन पुनः तपाईँ हेर्न आउनुहोस्। हिमाल छ सिँढी उक्लिँदै हिउँ देखाउँदै तपाईँहरूलाई हिउँ देखाउँदैछौँ। एकदमै रमाइलो छ हिउँ। मेरो यहाँ हिउँले आफूलाई चोट लाग्यो खेल्दाखेरि खेल्न नजाने भएर पहिलोचोटि खेलेको त्यो भएर सायद मैले हिउँ छोएको पहिलोचोटि नै होला। यो मैले फ्रिजमा आइस देख्छौँ नि त्यो आइस भन्दा कम छैन त्यो आइस जस्तो टाइपको छ कि हिँड्न यस्तो गाह्रो। आई खेल्दै आउनुभएको छ उहाँहरू पनि एकदमै रमाइलो छ होइन तपाईँहरूलाई। हेर्नुलाई कस्तो चारपाटे ट्यागको छ हेर्न सकिन्छ। आइस त टन्नै छ नि यो साइडमा छ है हेर्नुहोस् पुरै हिउँ छ पक्क हिउँ। हिमालमै यस्तो अनुमान भयो ल ठिक छ एकदमै रमाइलो खेल्दै एकदम स्थिति आहा ल हेर्नुहोस् हिउँ मस्त परिहाल्छ। एकचोटि फेरि पर्दै भए चाहिँ यो सबै ढाकिन्थ्यो होला कि पर्या भए राम्रो छ है जङ्गलभरि माथि अहिले हाइट भयो नि त दाइहरू त खेलिरहनु भएको छ जे पनि हो। ल मैले हेलमेट वहीँ छोडिदिएँ सर खेल्दै सर रमाइलो छ। आहा सिँढीभरि हिउँ छ त यहाँ त पुरा चिप्लिँदो रहेछ कि फेरि एकदम कन्ट्रोल गर्नुपर्ने स्थिति छ। ल
उहाँ सर यहाँ खेल्दै हुनुहुन्छ होइन यहाँ खेल्दै हुनुभएको छ हेट हेट उकाउनु भयो हेट टुक्रा अति चिसो है हात त मस्ट काट्यो रे अनि चिसो छ नि त तपाईँको ल ठिक छ एकदम हिउँ छ हिउँ हेर्दा रमाइलो लाग्ने छ रेसुङ्गा यो पुरै उकिन्छ के है अलग्ग कम एकचोटि लिनु त देखाउनु त त्यसरी है कस्तो काट्यो कि हेट हेर्नुहोस् आहा जामले छ त हेट हिमाल देख्नुभयो तपाईँहरूलाई त्यहाँ हाल्नु अलग्ग राख्यो त्यहाँ हाल्नु न मेरो पानी चिया छ है अलग्गै हाल्यो केही भएन मिलाउनुहोस् तपाईँ हिँड्नुहोस् ल अरू माथि गएर तपाईँहरू देखाउँछ ठिक छ एकदमै रमाइलो गर्दै हिँडिया छ रेसुङ्गा यात्रा हिमालको हिउँ भन्दा कम छैन हिउँ परेपछि एकदम रमाइलो छ हामी खेल्दै खेल्दै उक्लिरहेछौँ खुड्किला एकदम रमाइलो गर्दा गर्दै यहाँ सर खेलिरहनु भएको छ ए लड्नु ला यस्तो हिउँ छ नि त हिउँमा झन् कति मजा आउँछ होला है पुरै हिउँ हुन्छ भने अहिले माथि देखाउँदैछु अझ खेल्दैछौँ होइन आहा हेर्नुहोस् यहाँ कस्तो छ त अब यहाँ खेल्नुपर्छ एकछिन देखिएन कि मात्र एउटा स्टेपली लिन खोजेको थिएँ सरको फोटो खिच्दैछु म होइन एकदमै सेफ सरले हिउँ खेल्दै हुनुहुन्छ त जरक्क उकाउँदै हुनुहुन्छ उहाँले त्यसलाई स्टेपली उकाउनुहोस् ल हेट एकदम पग्लिन्छ कि एकदमै ठिक छ एकदम राइट छ ल फटाउनु भयो हेर्नुहोस् मैले आएर फोटो खिचौँ ल हजुर मैले भन्नु चाहिँ दुईजना गएर खेलौँ एक ठाउँ मैले राखौँ भन्ने सोच बनाएको अहिले मिलेन कि त्यो एउटा ल्याउनु पायो भने रहेछ जाउँ सेल्फी स्टिक आहा ल हेर्नुहोस् मजबुत छ टायरमै पुरै चिप्लो छ ल हामी यति यति अल्झियौँ माथि नै पुगेर अहिले आएर खेलाउनु सर अब हजुर यहीँ यस्तो छ माथि टन्नै छ ल हेर्दै गर्नुहोस् है हेर्ने गर्नुहोस् कम छैन हाम्रो रेसुङ्गा गुल्मी रेसुङ्गाको कम छैन दरदार तपाईँको अझै छ हेर्नु त अझै छ यात्रा गर्नु तपाईँको चाहिँ कहाँ हामी त तपाईँहरूलाई चाहिँ अझै झन् हिउँमै पुर्याउन सकिरहेको छैनौँ तपाईँलाई अझै देखाउन भ्याइरहेको छैन हेर्नुहोस् हिउँ आमामा यहाँ त दामी छ त अझ आहा यतै छ त यसलाई एक ठाउँ राखेर खिच्नै पर्ने हो त यस्तो राखेर ठक्क राखेर ल सर हजुर तलपट्टि सबै होला है अन्यता आउनुहोस् भिडियो राख्छु
यसो रमाइलो गरेर देखेँ मैले होइन अझै हेर्नु होला रमाइलो छ यात्रा एकदमै एकदम हिउँ छ है जङ्गलतिर हेर्नु छ भने हेर्नुहोस् आहा यताबाट पनि देखिन्छ ए हिउँ प्रशस्त हिउँ छ तपाईँहरूको केही विषेक सायद हामी अलिक ढिलो भयो सरमा आराम गर्दै हुनुपर्छ एकदमै उहाँहरू उक्लिँदै हुनुहुन्छ हाम्रो यहाँ एउटा चाहिँ जाडो चिजहरू अँ जडीबुटी खाएको चिजहरू अनि यहाँको चाहिँ पुरै अर्ग्यानिक हुन्छ यहाँको बुटहरू नै फरक रहेछ पातहरू फरक छ पातहरू एकदम सानो बाक्लो छ कि यो भनेको हिमाली जिल्लामा पाइने जस्तो हो नि त पुरै एकदम बाक्लो होइन सानो हेर्नुहोस् हिउँ आहा यो हो नि त संसार होइन हेर्दै गर्नु संसार तपाईँलाई देखाउँदैछु मैले हिमाल जति टाढा त हिउँ कसरी पऱ्यो यहाँ त्यही भनेको नि यो सायद धेरै विशेष त केही छ कि केही छ विशेष त केही छ नि हिमाल त्यति टाढा छ यार आमा कति पर छ हिमाल आनन्दले बस्नु हजुर बस्ने ठाउँ छ व्यवस्था बिस्तारै जाउँ सर अब अझै काट्नु छु उता खेल्ने ठाउँ खेल्न जाउँ आउनुहोस् छैन भनेर नआएको किन नहुने हो भने वहाँनिर नदेखेँ यहाँ यस्तो मजाले छ धेरै चिज अहिले आएको भए यस्तो रमाइलो हुन्थ्यो सबैजना हुन्थ्यो हुनु होला म एक्लै हो नि मजाले आइन्थेँ आज हजुर नआयो भने एक्लै नै आउँथेँ हेर्नुहोस् हिउँ है जङ्गलतिर हेर्नुहोस् पुरै सेतम्मै छ डाँडै सर्लक्कै सेतै छ सेतै हिमाल अब त खुट्टामा सिरी चिसो पर्न थालिसक्यो हल्का एकदमै चाहिँ आहा दृश्य तपाईँहरूलाई देखाइरहेको छु मैले एकदमै सेतोमै छ अहिले फेरि रिटर्न आउँदा तपाईँहरूलाई देखाउनेछु हेर्नुहोस् हामी त्यहाँ बसेर अघि भिडियो गरियो है एकदमै चिप्लिँदो रहेछ होइन जाउँ सर बिस्तारै जाउँ अहिले आएर खेलाउँ ल पुरा गर्ने त हेर्नु होला रमाइलो छ तपाईँहरूलाई अझै मैले हिमाल देखाउँदैछु एकदमै यहाँ हिँड्न यति गाह्रो भएको छ कि हिउँ यति बाक्लो छ कि तपाईँहरूलाई कसरी भनौँ हेर्नुहोस् उहाँ उतै हुनुहुन्छ ल हेर्नुहोस् हिउँ सेतम्मै छ अब हामी तपाईँको डाँडामा आउला छौँ अब तपाईँहरूलाई छ नि हिउँ एकदम देखाउँछु आहा मन्दिरमाथि हिउँ छ त आहा अब हेर्नुहोस् पुरै हिउँ पुरा हिउँ छ ए हामी धेरै हाइटमा छौँ उहाँ हिउँ खेलिरहनु भएको छ म चाहिँ होइन तपाईँहरूलाई रमाइलो देखाइरहेको छु आहा हिउँ सेतो घाम लाग्दा त हरियो हेट हिँड्न एकदम कठिनाइ भयो हिँड्न तपाईँलाई आहा हिमालको दृश्य पो हो त सर हजुर सर रमाइलो भइरहेछ खेलिरहनु छ हिउँ बोकिरहनु भएको छ पानी चुहिरहेछ ल हेर्नु होला गौडाकोट लिएर जाने लिएर जाने भन्नु है यसरी गर्नु पऱ्यो क्या सर हेरि यहाँ सुत्नु पऱ्यो क्या मस्त यहाँ दामी देखिन्छ सुत्नु त लान्छ देखाउनु म एकचोटि सुत्छु क्या मिडियामै यसरी हेरि देखाउनु होइन यसरी है अन भइरह नि यो ल हेलो ओए
ओएट हेर्नुहोस् एकदमै रमाइलो हिउँ खेलिरहेको छ है हेर्लाई देखाउँला यसो म्युट गर्नु यो मेरोबाट सर्ट भिडियो हान्नु है भिडियो हैट 16 मिनटको जतिको यसलाई चाहिँ अन उ गर्नु म्युट गर्नु हेर्नु होला हाम्रो सर अब हिउँ खेल्दै हुनुहुन्छ उहाँ एकदमै रमाइलो तरिकाबाट रमाइलो गरेर चाहिँ पुरा चाहिँ हेट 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 ए लान्नायो बरी रमाइलो छ एकदम रेसुङ्गा आउनु होला घुम्न हजुर चिसो छ नि तपाईँको बहुत चिसो छ नि ल आउनु जाउँ माथि जाउँ अब माथि छ कि टेन्सन लिनु पर्ने ठाउँ छैन त्यो तपाईँहरूलाई हामीले ट्रेलर देखाउँदैछ नि त सितममा हिउँ छ तपाईँहरूलाई मनोरञ्जन देखाइरहेका छौँ हेर्नुहोस् रमाइलो छ यात्रा हेरेर टक्क चाहिँ सर हिँड्दै हुनुहुन्छ उहाँसँग अब हामी तपाईँलाई मेन हामी ढोकाद्वार खुल्दैछौँ होइन तपाईँलाई विशेष यस्तो न बाटो हिउँले हिँड्न दिइरहेको छैन हिमालले तपाईँको अझ तपाईँहरूलाई चाहिँ अलि पहिला आउनु पाएको भए कति रमाइलो दृश्य देखाउनु हुन्थ्यो के गर्नु अन्त सेतम्मै छ हिउँको दृश्य छ हेर्नुहोस् रमाइलो छ यात्रा ओहो धम्नु घटेको उहाँ पुरै चिसो हानिसक्यो खुट्टामा हिउँ खेल्दा के हो जय श्रीराम भनेको छन् होइन पहिला राम चाहिँ तपाईँको चाहिँ रामको बिता यहाँ आएर राम जन्मे भन्ने एउटा चाहिँ तपस्या गरे भन्ने एउटा स्थल हो हेर्नु होला मन्दिरमा हिउँ हेर्नुहोस् तपाईँहरूलाई रमाइलो देखाउनेछौँ अब आहा दृश्य त यो पो हो त ढोकासहित हिमालको हिउँ तपाईँहरूको माझमा जय श्रीराम हरिओम नारायण ल हेर्नुहोस् आहा ल अगाडि बढ्नु सर अगाडि बढौँ हाम्रो सरसँगै द्वार अगाडि बढिया छ हिउँको हिमाल आहा रमाइलो हिउँले ढाकिएको यो मन्दिरको झलक गजुरमा त छैन हजुर चारैतिर हिउँको पहिरो हेर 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 त सरर आहा यो हो तपाईँहरूलाई मन्दिर देखाउँदैछु म पनि पहिलोचोटि रेसुङ्गामा सायद हिउँ परीक्षणमा आएको छु यहाँ हाम्रो चाहिँ हिउँ पग्लिँदैछ हेर्दैछु उहाँहरूसँग फलफुल लाउनु भयो रहेछ हिमालले कस्तो सागहरू कस्तो मजाले चाहिँ गरिदिएको छ हेर्न सक्नुहुन्छ होइन हिउँ हिउँ यो हिउँ अन्त हिउँ हरिओम राम राम नारायणम कत्रा पऱ्यो यार हिउँ हाम्रो सर खेल्दै हुनुभएको चाहिँ हिउँ खै चोट लाग्थ्यो हिउँ खेल्दा मस्त खेल्नु भयो यार मस्त खेल्नु भएको थिएँ हेर्नु हेर्नु कस्तो छ यो डाँडैभरि छ सेतमै छ यार पुरै ल हाई सबैजनालाई मन्दिर हो हाम्रो गर्दैछौँ फेरि चाहिँ यात्रा गर्दैछौँ हेर्नु होला होइन अब हिमाल ल उहाँ गुरुसँग म पनि यात्रा गर्दैछु सबैजना जस्तै रमाइलो गर्नुपर्छ पानी हिमाल रमाइलो छ धर्नु लड्नु भएन हेर्नु होला अब हामी भ्यू टावर र यहाँको के हो प्राथमिकता टक्क यहाँ कसरी चाहिँ तपाईँहरूलाई चाहिँ भन्छ मस्त हिउँ छ होइन टक्क चाहिँ हिउँ छ हेर्नु पातहरू फरक छन् यहाँका हिउँ पुरै चाहिँ झलल र मल तिहार र दसैँ तिहार खोज्नलाई
यत्तिकै हेऱ्यो यत्तिकै सटलक्कै हेऱ्यो मन्दिर पनि। हेर्नुहोस् हामी हिँड्दैछौँ होइन तपाईँहरूसँग धन्न लडेको म हिँड्न सकिरहेको छैन टेकेर हिँड्न सकिरहेको छैन अहिले पनि यहाँ सिँढीभरि आउँछ होइन हिँड्न सकिरहे हेर्नुहोस् झलल्ल झलर मल तियाएर भन्दा खोज्न नपर्ने स्थिति छ टक्क चाहिँ अनि हामीलाई आहा हेर्नु त हिमाल पहाड जस्तो यो हो नि त धनु लडे हेट हेर्नुहोस् डिभिजन वन कार्यालय लेखेको छ होइन ए यहाँ त तपाईँलाई यसो मन्दिर हाम्रो प्रख्यात फेरि पर्ला दुई मौसम हेर्नुहोस् आज फेरि हिउँ पर्ला जस्तो स्थिति छ तपाईँहरूलाई भ्यू टावर र जङ्गलभरि हिउँने हिउँ ढकमक्क छ आहा गोरेटो बाटो जस्तो छ यो अब हिउँले सबै चाहिँ बाटोहरू पुर्याएको छ हेट रमाइलो हुन्थ्यो यात्रा ए भ्यू टावर त्यस्तो रहेछ सानो खाले रहेछ नि त होइन ए ठिक छ है हिउँनै हिउँ छ तपाईँहरूलाई बल्ल सिँढी खुल्ला भयो यहाँ चाहिँ बल्ल हिँड्न सहज तरिकाले हिँड्न पाइयो बल्ल बल्ल हुन्छ हेर्नुहोस् है हिउँ यता खेल्ने कि सर एकछिन गएर आहा हेट तपाईँहरूलाई देखाउँदैछु डाँडै सेतै डाँडो छ हेर्नुहोस् हिउँ यति बित्ति छु उकाइरहेछ मृग कराएछ कता हो मृग कराइरहेछ आहा हिउँ हिमाली रेसुङ्गाको डाँडा हिमाल मजासँग पऱ्यो है अझै पर्ला जस्तो हेर्नु मौसम हिमाल कति टाढा छ तै पनि यहाँ परेको छ है ल अहिले तपाईँहरूलाई यसको जानकारी गराउँछु किन हिउँ परिरहेको छ यहाँ ठाउँमा देखाउने छु रमाइलो छ हिउँ त मजाले पऱ्यो सर आउनु पायो त्यो बेला हामी उक्लिन पर्ने रहेछ कि त्यही दिन उक्ले हामी लाइभ हेर्नु पाइनु रहेछ लाइभ कसरी पर्दो रहेछ हिउँ भन्ने कुरो थाहा हुन्थ्यो नि त लुगा त हेर्नु न्यानो भयो क्या केही जाडो जस्तो महसुस नै भएन कि यसरी खोल्दै कपडाको हो नि त तर जुत्ता त चिसै भइसक्यो नि त तै पनि चिसो भएन कि हेर्नुहोस् ओहो हिउँ ढाकरमक हिउँले ढाको हाम्रो सरस रमाइलो यात्रा भइरहेको छ ल हेर्नुहोस् गुल्मी जिल्लाको रेसुङ्गा डाँडो रमाइलो रहेछ म पनि पहिलोचोटि चाहिँ आएको हो होइन तपाईँको र लक भन्नुपर्छ मेरो पनि पहिला गोर्खा जिल्लाबाट म यस गुल्मी जिल्लामा आएँ यस भाग्य नै रहेछ कि क्या हो जस्तै पोखरी एकदम सर खेलिरहन चाहिँ हो आहा फुटबल ए गोल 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 एकदम हेर्नुहोस् रुखाभरि हिउँ छ हेर्नुहोस् हरियो खोज्दाखेरि हिउँ पाइएको छ रुखमा भनेपछि त रुखमा कति हिउँ पऱ्यो होला अहिले यत्रो छ भनेपछि हो पुरै बेलुका रुख जस्तो तर चाहिँ बुटेहरूको होइन तर पात यति बाक्लो छ तपाईँको बुटेहरूको किसिमको छ यहाँ एकदमै हाम्रो गुरु पनि हुनुहुन्छ सर यता माथि ए माथि आएर चाहिँ टक्क एकचोटि प्रश्न सोध्नु पर्ला टक्क सबैले हेर्नुहोस् है आउँदैन रहन्छ तपाईँको यो हिउँ कसको सल खसेछ यहाँ सल खसेछ होइन आहा हिउँ मक्क छ हिउँ पर्दा पर्दै आउनु भएको अझ रमाइलो हुने थियो त नि अझ माथि छ ल हजुरहरू आइहाल्नु भएको चाहिँ हेरेर है आहा यस्तो भए त दुर्दनाक हुन्थ्यो कि हेर्नु फेरि हेर्नुहोस् रुख चाहिँ एकदम ओल्डेस्ट रुख जस्तो देखिएको छ होइन रुख हेर्दा चाहिँ हिउँ धान्न नसकेर यसरी पल्ट्याएको छ त्यो पनि हेर्नुहोस् रमाइलो छ सर र म हिँडिरहेका छौँ रमाइलो गरिरहेछौँ उहाँसँग एकदमै सिँढी एकदमै यस हिमाल छोइए हिउँ छोइए थिएन पहिलोचोटि हिउँ छोइरहेको छु
हिँड्न यति गाह्रो भइरहेछ कि हिउँमा चाहिँ, तर चाहिँ सहज तरिकाले हिँडिरहेछौँ है। डाँडै चपक्क डाँडैभरि हिउँ छ ल, हेर्नुहोस् तपाईँहरू आम्मामा हेट के हो यो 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 के हो यो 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 के हो यो यहाँमा यस्तो के हो यस्तो यो रुखा रुखा हिउँ फेदा फेदा हिउँ ल है। आउनु आउनु रमाइलो गर्नुपर्छ। पोखरीभरि हिउँ, त्यहाँदेखि त पोखरीभरि हिउँ छ। आहा हेर्नु त रेसुङ्गा, तपाईँको चाहिँ रेसुङ्गा हेर्न आउनुहोस्। एकदमै रमाइलो छ। अब धन लड्या है हाम्रो सरसँग। हेर्नुहोस् ए रमाइलो छ, हेर्नुहोस् जङ्गलभरि हिउँ छ। अब हिउँ खेल्नुपर्छ एकछिन। पहिला हिउँ खेल्ने कि के गर्ने, फोटो खिच्ने। एकदमै रमाइलो गरिरहेछ, हेर्नु होला। भ्युटाहरू जाँदैछौँ होइन। आहा टिनको छानामाथि ए हिउँ, यहाँ चाहिँ अलि छैन है। हिउँ अब हिँड्दा हिँड्दै पक्लियो होला। हाम्रो गुरु उहाँ माथि हुनुहुँदो रहेछ। यो यहाँ बस्नु जुन द्वारमा बस्नु रहेछ होइन। ए भ्यू टावर हेर्नु होला। त्यहाँबाट हिउँ फेरि नि पर्ला जस्तो देखिया छ। एकदमै रमाइलो गरिएको छ, हेर्नु होला। हामी मात्रै खोइ भ्यू टावरमा कोही चढे जस्तो लाग्छ छैन। तपाईँलाई त्यहाँबाट पनि देखाउने छु। आज अलि मौसम हेर्नुहोस्, रुखभित्र हिउँ टक्क छ होइन। हाम्रो गुरु हुनुहुन्छ यता अगाडि एकदम, तर यहीँ तर तल हिउँ चाहिँ एकदमै आहा यहाँ पनि हिउँ त अझ छ त। हेट रमाइलो छ रमाइलो, तपाईँहरूलाई देखाउँदैछु हिउँ। गुरु नमस्कार। हजुर एकदम आरामै आराम हुनुभयो। आहा यो हो नि त दुनियाँ हो र। हेर्नुहोस् ठाउँ त सहर पर्यटकले हेर्नुहोस् रमाइलो छ है। हाम्रो तम्घास वेट चिप्लो छ, अलिकति कन्ट्रोल गर्नु छ मैले पनि। तम्घास र हेर्नुहोस् तपाईँलाई अझ म देखाउँदैछु होइन। यहाँ बुझ्दैछु सोच्दैछु। यहाँ पानी नै पर्दैन हजुर। बंगासमा पानी पर्यो भने अब फागुनसम्म यहाँ पानी पर्दैन, हिउँ पर्दैन। हिउँ नै पर्छ। पुरै अब रातिमा त पुरै माइनस जान्छ, पुरै माइनसमा जान्छ। वास्तवमा हाम्रो यहाँ चाहिँ कारण के, वास्तवमा यहाँ मन्दिर छ नि हुनु, यसको चाहिँ वास्तविक रहस्य चाहिँ के होला भन्नु एकचोटि यसो भनिदिनु न, हामी नै बुझौँ। बुझ्नु भनेर आएको होइन। जन्म ठाउँ कहाँ हो? मेरो जन्म ठाउँ लमजुङ पऱ्यो। कुन अफिसमा छौँ? हामी यहीँ गैँडाकोटमा छौँ। हाम्रो अब हजुर एउटा सर हुनुहुन्छ नि हजुर। वास्तवमा रेसुङ्गा भनेको एउटा हाम्रो तपोभूमि भन्छ होला। हजुर हाम्रो हिन्दू धर्मअनुसार 4 युग हुन्छ। 4 युगमध्ये त्रेता युगमा एउटा ऋष्य शृङ्गी, ऋष्य भनेको ऋषि, शृङ्गी भनेको एउटा सिंहपलाको एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर पुराणहरूमा उल्लेख गरेको छ। उनी ऋषिले यस क्षेत्रमा हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको भन्ने हाम्रो किंवदन्तीहरू उल्लेख छ। हजुर हुन त हजारौँ महर्षिहरू, ऋषिहरू र अर्वाचीन स्वामीहरूले तपस्या गरेर पवित्र पावन तपोभूमि बनेको छ। हजुर तर पनि विशेष गरेर यहाँ 4 ऋषि स्वामीहरूको विशेष योगदान र वर्णन गरिएको छ। हजुर एउटा ऋष्य शृङ्गी ऋषि जसको नामबाट रेसुङ्गा नामाकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और एतुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मीनारायण स्वामी हाम्रो छिमेकी जिल्ला अर्घा खाँचीको एउटा अर्घा भन्ने गाउँमा जन्मेर शशिधर स्वामीको जन्म 1804 मा भएको। 1850देखि 1906सम्म यस क्षेत्रमा बसेर उहाँले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको। र शशिधर स्वामीले हामीले श्री श्री 108 जोस्मणी सम्प्रदायको प्रतिनिधि भनेर पनि चिन्ने गर्छौँ। हजुर त्यसपछि उहाँकै छोरा लक्ष्मीनारायण स्वामी आएको इतिहासमा उल्लेख छ।
लक्ष्मीनारायण स्वामीले 11 वर्ष उमेरदेखि बाल्यकालदेखि बाल तपस्वी र बाल ब्रह्मचारी भएर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको हजुर र उहाँले यस्तो सिद्धि प्राप्त गरेको भन्ने इतिहासमा उल्लेख छ। उहाँले यस क्षेत्रमा नरसिंह अवतार लिनुभएको। हजुर नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, फेरि बाघ बन्न सक्ने, भालु बन्न सक्ने, सर्प बन्न सक्ने, फेरि हजुरआमी जस्तो मनुष्य बन्न सक्ने यस्तो कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेर नरसिंह अवतार लिएकै अवस्थामा नेपालमा राणाकाल छँदाखेरि जङ्गबहादुर राणा यहाँ आएर उहाँलाई महाप्रभुको उपाधि दिएको भन्ने इतिहासमा उल्लेख गरेको छ। हजुर त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर यदुकानन्द स्वामी आएको इतिहासमा उल्लेख छ। यदुकानन्द स्वामीको जन्म 1950 मा भएको र 1983 देखि विक्रम सम्वत 2021 सालसम्म यहाँ बसेर उहाँले पनि कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेको। हजुर अहिले हजुर तलतिर एउटा मन्दिर सायद देख्नुभयो होला। हजुर हजुर मन्दिर जब यदुकानन्द स्वामी बसेको अवस्थामा 1984 मा त्यसको यदुकानन्द स्वामीले जीर्णोद्धार गर्नुभएको रहेछ। हजुर नेपालमा राणाकाल छँदाखेरि पहिले सामान्य अवस्थामा हवन कुण्ड हुनुहुन्थ्यो अरे ऋषिहरूले स्वामीहरूले हवन कुण्ड गर्ने हवन कुण्ड हुन् र पहिले सामान्य अवस्थामा हुनुहुन्थ्यो अरे पछि गएर तामाको छानो लगाइएको छ जीर्णोद्धार गरिसकेपछि 1984 मा। हजुर यहाँ विशेष प्रकारको मेला लाग्ने भनेको श्रावणमा एक महिनाको श्रावणी मेला लाग्छ र कार्तिकमा हरिबोधिनी एकादशी या ठुला एकादशी भनेर चिन्ने गर्छौँ। हजुर हजुर त्यस दिन पनि एक दिनको विशेष प्रकारको मेला लाग्छ भने वैशाख 1 गते पनि यहाँ हजारौँ लाखौँ भक्त आएर यसको दर्शन गर्नुहुन्छ। हजुर हजुरहरू तल तम्कासको सदरमुकामदेखि तल पोखरी भन्ने ठाउँसम्म जहाँ आउनुभयो आउँदाखेरि ठुलो सायद एउटा पोखरी देख्नुभयो होला, त्यसलाई महापोखरी भनिन्छ। तलपट्टि भएको पोखरीको निर्माण र नामाकरण कसरी भएको रहेछ जब 1883 मा हजुर यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले सबै तीर्थका जलहरू गङ्गा जलहरू ल्याएर त्यो पोखरीमा राखेर त्यसको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ, त्यसलाई महापोखरी भनिन्छ। हजुर त्यस पोखरीको विशेषता यहाँ श्रावणको महिनामा हुने गर्छ र यहाँ विशेष प्रकारको मेला लाग्ने भनेको श्रावणमा लाग्छ भने कार्तिकमा हरिबोधिनी एकादशी ठुलाएकादशीमा लाग्छ। त्यो श्रावणको महिनामा त्यो पोखरीको नजिकैले 27वटा गौमुखे धाराहरू लगाइएको छ। त्यहाँबाट आफै साउनको महिनाभरि पुरै पानीको मूलमुहान फुटेर त्यहाँ पानी झर्ने गर्छ। त्यहाँ नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्ने र जल चढाउने गर्नाले अनेक प्रकारका रोग व्याधि छन् भने नष्टाउने र आफ्ना मनोकामनाहरू छन् भने पुनः आउने हाम्रो जनविश्वास रहेको छ। हजुर त्यस मन्दिर पोखरीदेखि जब रेलिङसितको सिँढी चढ्दै चढ्दै आउँदाखेरि यहाँ महापुत्र मन्दिरको तलतिरपट्टि एउटा गोलो आकारको मन्दिर निर्माण भएको फराकिलो स्थानमा चौर स्थान हुनुहुन्छ। हजुर त्यसको नजिकै एउटा 30-40वटा सिँढी तल बायाँपट्टि गयो भने एउटा रामकुण्ड हुनुहुन्छ। हजुर रामकुण्ड कसरी बन्नुभएको रहेछ, राम भगवान पनि स्वयं आएको यहाँ किंवदन्ती र ग्रन्थहरूमा लेखिएको छ। हजुर राम भगवान कसरी आउनुभएको रहेछ जब त्रेता युगमा राजा दशरथलाई पुत्रहरू सन्तान नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, बरु मलाई सन्तान पुत्रहरू भनेर के गरौँ भनेपछि एउटा उपाय छ। एउटा ऋषि श्रृङ्गी नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ। उहाँलाई अयोध्यामा लिनुपर्छ र उहाँलाई आचार्य बनाएर ठुलो पुत्रराष्ट्रिय यज्ञ लगाउनुपर्छ। तब मात्रै तपाईँका कुलमा सन्तान त हुनेछन् र यस्ता राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋषि श्रृङ्गी ऋषि अयोध्या गएर आचार्य बनेर ठुलो पुत्रराष्ट्रिय यज्ञ लगाएपछि मात्र राम लक्ष्मण शत्रुघ्न जन्मनु भएको पनि अहिले रामायण पुराणमा हामीले प्रत्यक्ष पढ्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण दुवै भाइ यहाँ आएको किंवदन्तीहरूमा उल्लेख गरेको छ। यत्रो ठुलो तपस्वी र यत्रो ठुलो गुरु भएर यज्ञ लगाएर हामी जन्मेका रहेछौँ र गुरुको दर्शन गर्न जानुपर्छ। गुरु के कस्तो अवस्थामा हुनुहुन्छ र कस्तो ठाउँमा बस्नु भएको छ भनेर दुवै भाइ यहाँ आएको। यहाँ आउँदाखेरि सबै त ठिकै रहेछ, यस्तो ठुलो टापु शिखरमा पानीका मूलमुहान नजिक रहेछन् भनेर आफ्नो धनुष्मान निकालेको रामकुण्ड हुनुहुन्छ। त्यस कुण्डको विशेषता यहाँ 12 महिना नसुक्ने र श्रावणको महिनामा मूलमुहान खोर्दा पनि भरेर नजाने त्यस्तो विशेष प्रकारको कुण्डको प्रत्यक्ष दर्शन गर्न सकिनेछ। यत्रो ठुलो टापु शिखर भन्नाले अहिले मापन गरे अनुसार समुद्री सतहबाट यस रेसुङ्गाको हाइट 2347 मिटर मापन गरिएको छ। यहाँ तलतिर एउटा मन्दिर अखण्ड यज्ञशाला हुनुहुन्छ। अखण्ड यज्ञशाला भनेको त्यहाँभित्र अग्नि कहिले ननिम्ने अखण्ड दीप अनेक प्रकारका शालिग्राम राखिएको छ र 2042 सालमा योगी नरहरिनाथजी आएर यसभित्र 1 महिनाको कोटी होम लगाइदिनु भयो। त्यसपछि अग्नि निम्न दिएका छैनौँ र दैनिक हाम्रा गुरु ब्राह्मणहरू हवन पूजाहरू भइरहन्छ। त्यही नजिक एउटा आश्रम छ जो पण्डित नारायण पोखरेलज्यूले तमगासको चिरीचोरमा 2060 सालमा एउटा रेसुङ्गको लागि भनेर यज्ञ लगाइसकेपछि केही दक्षिणा उठेको थियो। त्यही रकमबाट हामीले एउटा आश्रमको निर्माण गरेका छौँ र त्यो आश्रममा यहाँ बस्ने बाबाहरू, योगीहरू, तपस्याहरू, ब्राह्मणहरू, भक्तहरूले शुद्ध शाकाहारी खाना पाउने बस्ने व्यवस्था छ। यिनको नजिक एउटा राधा कृष्ण मन्दिर हुनुहुन्छ र यहाँ हजुरले यहाँ पछाडिपट्टि एउटा बाल सिद्धको मन्दिर हुनुहुन्छ। बाल सिद्ध स्थान भनेर पनि भनिन्छ यो क्षेत्रलाई।
बाल सिद्ध वा शिवजीको रूप मानिएको छ र जति पनि शक्ति छ रेसुङमा बाल सिद्धको छ भनिएको छ। हजुर उहाँको विशेष पूजा श्रावणको महिनामा हुने गर्छ। श्रावणभरि दिनभर मन्दिर खुला राखेर पूजा गर्छौँ भने अहिले बिहान बेलुका मात्रै मन्दिर खुला राखेर पूजा गर्ने गर्छौँ। उहाँलाई दैनिक गाईको दुध चढाउनु पर्ने, नरियल चढाउनु पर्ने र परेवा उडाउने गरिन्छ। यो गर्नाले अनेक प्रकारका रोग व्याधि छन् भने नष्ट हुने र आफ्ना मनोकामना छन् भने पूर्ण हुने। त्यसलाई नि सन्तान छन्, सन्तान भएका छैनन् उनलाई सन्तान उत्पन्न हुने भने हाम्रो इतिहास जनशुद्ध जनविश्वास रहेको छ। हजुर अहिले हामी जुन स्थानमा उभिरहेका छौँ यो बेला भ्यू टावर क्षेत्र भनिन्छ। हजुर यो भ्यू टावर जुन ठाउँमा बसिरहेका छौँ यहाँबाट हाम्रो पूर्वजको बनाएर इतिहासमा लेखे अनुसार यहाँबाट भारतको गोरखपुर सुरुलीसम्म पनि देख्न सकिने र यसमाथि चढेर हाम्रो नामी हिमालहरू गुर्जा, तुरेन, धौलागिरी, अन्नपूर्ण, मनासलु, गणेश, बुद्ध लगायतका अनेक प्रकारका हाम्रा 28-30वटा हिमालका प्रत्यक्ष अवलोकन गर्न सकिन्छ भने छिमेकी जिल्लाहरू पाल्पा, अर्घाती, स्याङ्जा, प्युठान पर्वत लगायतका 12वटा जिल्लाको पनि प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। र यसको नजिकै 1 मिनट अगाडि गयो भने 2टा समाधिस्थल छ। हजुर समाधिस्थल सिद्धार्थ स्वामी लक्ष्मीनारायण स्वामीले तपस्या गरिसकेपछि उहाँहरूको स्वर्ग आनै भएको रहेछ। उहाँहरूलाई समाधिमा राखिएको छ। माथि 2टा शिवालय बनाएका छौँ। दैनिक शिवजीको पूजा गर्ने गर्छौँ। हजुर तल पोखरीमा जहाँ गाडी राख्नुभयो त्यहीँदेखि गाडीमा 5 मिनट अगाडि गएपछि एउटा सानो रेसुङ भन्ने ठाउँ पुगिन्छ। हजुर त्यहाँ पनि अहिले ऋषिको काल्पनिक मूर्ति राखिएको छ। मन्दिर निर्माण भइरहेको छ र आश्रम पनि निर्माण भइरहेको छ। हजुर त्यही आश्रममै गुल्मीमा जन्मेका बाल तपस्वी बाल ब्रह्मचारी स्वामी तदात्मानन्दले 20 वर्ष भयो दिनको एक टाइम मात्रै फलफुल खाएर कठोर साधना तपस्या गर्नुभएको छ। उहाँको प्रत्यक्ष दर्शन गर्न सकिनेछ भने यहाँभन्दा 1 घन्टा तल गयो भने गौशाला छन्। गौशालामा 1.5 दिउँसो स्थानीय गाईहरूको हामीले संरक्षण गरिरहेका छौँ भने गाईको गौशालादेखि 5-7 मिनट तल गयो भने एउटा साउनी शिवालय भन्ने ठाउँ पुगिन्छ। तिनी शिवालय पनि 1883मा निर्मित शिवालय यस्ता कलात्मक हिसाबका शिवालय बनेका छन्। जब यहाँ लक्ष्मीनारायण स्वामी बसेको अवस्थामा उहाँले हिउँदे आश्रम बनाउनु भएको छ। हिउँदमा यहाँ 3 महिना हिउँ पर्ने भएकोले हिउँदे आश्रम बनाउनु भएको। यही आश्रममै लक्ष्मीनारायण स्वामीको स्वर्गान भएको र यहाँ पछि यहाँ माथि ल्याएर समाधिमा राखिएको भन्ने इतिहासमा उल्लेख गरेको छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपभूमि तपस्थलीको नामबाट परिचित छ। धार्मिक दृष्टिकोणले पर्यटकीय दृष्टिकोणले पनि वरिपरिको सेरोफेरो जति छ। नेपाल सरकारले राणाकालमा यसलाई धार्मिक वन भनेर घोषणा गरेको। 2 वर्ष पहिले मात्र यसलाई संरक्षित वन भनेर पनि घोषणा गरिएको छ। अनेक सङ्घ संस्थाहरूले हामीले पनि अनुगमन गऱ्यौँ। अनेक प्रकारका तथ्याङ्कहरू निकाल्यौँ। अनेक प्रकारका चराचुरुङ्गीहरू, जीव जन्तुहरू र जैविक विविधताले अनेक प्रकारका जडीबुटीको तथ्याङ्क निकालेका छौँ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 886 प्रजातिका चराहरू पाइन्छन्। त्यसमध्ये 264 प्रजातिका चराको तथ्याङ्क निकालेका छौँ भने नेपालमा मात्र पाइने काँडे भ्याकुर चराको पनि तथ्याङ्क निकालेका छौँ। यहीँ मात्रै पाइन्छ। नेपालमा 9 प्रजातिका गिद्धहरू पाइन्छन्। त्यसमध्ये 8 प्रजातिका गिद्धहरूको तथ्याङ्क निकालेका छौँ भने जीव जन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसाप्रा लगायतका 28 प्रकारका जीव जन्तुहरूको तथ्याङ्क निकालेका छौँ। फागुन र चैतमा लालीगुराँस फुल्ने र हाम्रो हिउँदको 3 महिना पुष, माघ र फागुनसम्म हिमपात हुने यस्तै गरेर अहिले पनि अब गएका गत वर्ष त माघदेखि सुरु हुन्थ्यो। पुषको 12 गतेदेखि नै हिमपात परेर 3 फुट जति हिजो अस्ति नै 10-12 हजार पर्यटक आएर यसको अवलोकन गरिदिनु भएको थियो। हिजो पनि 1000-1500 जति पर्यटक आएर अवलोकन गरिदिनु भएको थियो र आज पनि बिहानदेखि आइरहनु भएको छ। त्यस कारणले एउटा आध्यात्मिक, धार्मिक र पर्यटक क्षेत्रको सङ्गम भएको हुनाले रेसुङमा आउनै पर्ने ठाउँ जो आइसक्नु भएको छ र उहाँलाई पनि धन्यवाद गर्दै र जो आउनुहुन्छ उहाँलाई निमन्त्रणा गर्दै एकपटक आएर रेसुङमा तपाईँको एउटा दर्शन गरेर पवित्र भएर यसको आनन्द लिएर जानु भनेर विनम्र अनुरोध गर्दछु। धन्यवाद। ल हस्, हजुरलाई पनि धन्यवाद छ है त। एकदमै राम्रो कुरा गरिदिनु भयो हजुरले है। स्पष्ट कुरा गरिदिनु भयो। एकदमै खुसी लाग्यो। एकदम मस्त आनन्द रहेछ क्या ठाउँ पनि। तपाईँले भने जस्तै है तपोभूमि एकदमै प्रत्यक्ष बेनिफिट र यसको अब प्रचार लाने भनेको तपाईँ हो। हजुर हजुर तपाईँलाई गलत चिज झाँटेर केही समय हाम्रो हजुरलाई अनुभूति हुनु पर्यो। हजुर आउनु भएको छ यहाँ, हजुरलाई आनन्द आइरहेछ। एकदम स्वर्ग हो फेरि एकदमै आनन्द आइरहेछ कि घरहरू महलहरू बनाएको छैन। हजुर स्वर्गको त अनुभूति गर्ने अनि उसलाई कामका कार्यवास छ, अफिसियल काम छ, सबै छ, टेन्सन त छन् नि। यहाँ आएपछि सब मुक्त हुने है। छैन कि हाम्रो परिवार पनि केही छैन, आफ्नो घर पनि छैन कि हाम्रो अब अफिस पनि छैन कि हामी कहीँ काम गर्छौँ जस्तो पनि लाग्दैन। यहाँ आएपछि यहाँबाट माइन्ड फ्रेस भएर जाने हो। फेरि आफ्नो माइन्ड फ्रेस गर्ने, जस्तो नेगेटिभ छ भने छोड्ने र पोजिटिभ चिजहरू लिएर जाने। आनन्द गएर आफ्नो अफिसमा बस्ने, आफ्नो सहपाठीसँग राम्रो कुराहरू हुने होइन, यो चिज गर्ने ठाउँ हो। एउटा आफ्नो अनुभूति गर्ने र आफैलाई चिन्ने ठाउँ हो। हजुरलाई एकदम धन्यवाद छ। हजुरलाई हाम्रो चाहिँ दियो बोइल रहने ठाउँ चाहिँ कता यतापट्टि तलै हो। एक
पाठशालाको भित्रपट्टि दियो बोल्ने अखण्ड अग्निहरू बोल्ने त्यहाँ गुरुसँग जाने आउँदाखेरि हाम्रो यता चाहिँ के देखिन्छ हामीले विशेष यतापट्टि यहाँ अब समाधिहरू छ दुईवटा मन्दिर शिवालय छ जसले समाधि टावर माथि भ्यू जाउँला शशिधर स्वामी लक्ष्मीनारायण स्वामीको त्यो समाधि स्थल हो यहाँ समाधिमा राखिएको छ माथि शिवालय ए बनाएको ल हस् ल हामी हेर्छौँ होइन तपाईँलाई धेरै धेरै धन्यवाद एकदमै राम्रो कुरा गर्नुभयो तपाईँहरूले नि हेर्नु होला एकदमै राम्रो कुरा गर्नुभएको छ हिउँ तपाईँको चाहिँ यहाँ चाहिँ पानी कहिले नि पर्दैन तपाईँको पानी पऱ्यो कि हामी यहाँ आएको भए चाहिँ बडो यहाँ तपाईँको पानी पर्न साथ हामी यहाँ आयो हुने रहेछ क्या ल पानी पऱ्यो भनेपछि यहाँ आएर हिउँ ल्याएर त तपाईँको यो भूमिमा यस्तो एकदमै राम्रो छ तपाईँको चारैतिर हिउँ माल देखिरहेको छौँ एउटा टावर पनि छ यो कुन टावर हो सर रेडियो नेपालको हो रेडियो टावर छ अघि तपाईँहरूले सुनिहाल्नुभयो उहाँले सम्पूर्ण कुराहरू हेर्नु सेतम्मै छ हिउँ एकदमै सेतै छ तपाईँको हेर्नु होला हाम्रो तम्घास देखेको छ यतापट्टि हामी बस्ने ठाउँ यतापट्टि ठ्याक्क अपोजिट रहेछ होइन हामी बस्ने ट्याक्कै ए हाम्रो गुरु आउनुभएको छ उताबाट हाम्रो गुरुले ठ्याक्कै भर्याङ बोक्दै आउनुभएको छ गुरु होइन बिजुली आफैले बनाउनुहुन्छ ए अफिसबाट लाइन अवरुद्ध थियो हजुर हजुर यो अस्तिको हिउँपातले हिउँपात लाइन अवरुद्ध भएर उहाँले हजुर हजुर लमजुङ पऱ्यो हजुर हजुर लमजुङ जिल्ला हो र म पनि 2 वर्ष बसेर आएको गोर्खाबाट आएको गोर्खा म घैरुङ बतासे यतै जब भन्नु पऱ्यो छेकमपा टिचर गर्नुहुन्थ्यो 21 वर्ष अनि यहाँ आउनुभएको हजुर हजुर त्यहाँदेखि यहीँ आएर बस्नुभएको छ म टिचर त होइन म ब्याङ्कमा काम गर्ने परेँ हजुर हजुर ल अहिले भेटौँला नि त हजुरलाई तल है ल डाँडै सेतै छ हेर्नुहोस् रमाइलो छ तपाईँहरूलाई यति रमाइलो छ कि होइन आउनु भयो भने रेसुङ्गा एकचोटि चाहिँ घुम्न लायककै ठाउँ छ यति बेला झन् आउनु होला तपाईँहरूलाई म सायद हेर्नुहोस् हिउँ डाँडै सेतै छ त्यहाँबाट चिफ्लियो भने त तपाईँको चाहिँ पानी भन्न नपाउने स्थिति छ नि त्यहाँ चाहिँ हामी गइँदैन त्यस कारणले तपाईँहरूलाई एउटा फोटो मात्रै देखाउँछौँ होइन एकदम भिड छ फेरि पर्छ एकदम चिसो हावा छ -3 डिग्रीमै छ अस्ति परे यहाँ यस्तो जाडो हुनुपर्ने हो नि त तपाईँको केही पनि छैन कि एउटा फ्रेस एरिया छ तर तपाईँको चाहिँ फ्रेस पनि भएको छ कि टक्क आइया छ सरसँग हाम्रो भ्यू टावर अहिले भ्यू टावर गरेर तपाईँहरूलाई देखाइन्छ होइन यो तरङ्ग वास्तवमा आहा यहाँ पनि हिमाल तपाईँको सरर हिमाल छ आहा हिमाल देखिन थाल्यो त अहिले त ल हेर्नु होला हिमाल भन्दा नि माथि आएको जस्तो लाग्ने हुन्छ यहाँ टिकटक बनाइरहनु छ दाइहरूले रमाइलो छ एकदमै रमाइलो गरेर आहा हेर्नुहोस् यो सर हिउँ खेल्दै आउनुपर्छ ओहो रमाइलो छ यत्र वेट यहाँ अब